ปะเกระนิงวาบุนิสิบังสิกขามังอานุมังมังมามังโอมามังสัมยังวาดิงยุปาวาดิงเทัตตากุงลิงเดนังจอยขัลบุนันดามังดาคุดามามังเดปีดีทากุงาดากุมามังนิเสวารุเอตุตุเกนตุมยังอยากลาเกนโซหังมานาดีเกนทังเป็นสิสาทิ้งเด่นชินพุ่งมาบังปองจีดีปองมาลุ่มโอเอปองลาฮีบามังสีวาเคหูนินเทปสุมลุเอนำเกกาดาเกกาตาเกรานิงวาบุมังเกกามังมามังลามังมามังลามิสิอาลาเออีบันฮาเดนิสุขังเวฮาเลเคปสุอังเวเอ็นนังตัวบอดปัตตินนาราวาเอเอ็นนังโยบอดปัตตินนาราวาเบเออิสเซนดิงกอรยอมิเลกาดานดิงเนอิสเซนดิงกอรนิงมาเดอาอิเตเมโอเอคุกโซดิงเซวาแห่งจังดิ้งลังดิ้งตุ้มตุ้มโบเฮนาเรอาโกเต็มเมโอเอโอเซนดีเกนเปดุมมายาตาอีเลตาเกรานิงวาบูมังมามังมังโตเคยูวายาดิงกัมบุญโลอาอิลเลนาซิมฮาเลนเทศอังเดนปันปุญญาปัตบาเนปาเกราติวามังยิมทานสิมังปานสิบาบัวดาดเมตตาดีดีไปนี่อรุर स्वदेश में रहेका र विदेश में रहेका यस कार्यक्रमलाई सभ्य र भव्य रूपका साथ
सात सहयोग गर्नुहुने यस मानसेबुङका सम्पूर्ण टोलवासी अभिभावकजीहरू जिल्लाबाट पाल्नुहुने भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका सम्पूर्ण सदस्यगणहरू निजी निवास मानसेबुङ पाँचमा अवस्थित किरा त्यसपछि अनुरोध गर्न चाहन्छु लाखौँ करोडौँ मागुवा हावा मध्ये एकमात्र अर्ग्यानिक मागुवा हावा गुरुदेव र गुरुमाताजीहरूको हस्तबलीबाट त्यो हरेक सालमा दुई पटकसम्म फुलमाला आशीर्वाद ग्रहण गर्ने कार्यक्रम रहेको छ र यो उँधौली र उँभौलीमा गरिने गरिन्छ जहाँ सिद्ध पुरुष महात्मा महागुरु फाल्गुनन्द लिङ्गेनज्यूको पुनरावतार गुरुदेव र गुरुमाताजीहरूको हस्तबलीबाट हामीले ग्रहण गर्ने यो फुलमाला कार्यक्रम हामी मानव जातिहरूको लागि एउटा जीवनमा सबैभन्दा अथक हाम्रो लागि सहयोग गर्नुहुने सम्पूर्ण जिम्मेवारी पदाधिकारीजीहरूलाई मूल आयोजक समिति कृषि समिति र भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँदै यहाँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी विद्वान बुद्धिजीवीहरूमा हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ नै अन्त्य गर्न चाहन्छु स्वागतम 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 आशीर्वाद यरी अरिख नोगेन लाङ्डा के हुवा चोकमा हौ आ रहे के रे के कन आइन्छमा थिम्बेन छाङ आज गुम्ला भयो कल थिदेको बेवा ओके चोकमा थिदे खोदे फुङ्गी ढुङ वा मैले नङ्गा हुवा नाङ मैले थिदे खोदे केला अब पानेन कुबे हम्मा औचित्य मेमेतु कुबे हम्मा छिम्बे उदा उवा छोकेल अरि गङ्गा गुरु निजी आश्रम जन्मी आएको किरा धर्म नै हो सृष्टिसँगै जन्मी आएको किरा धर्म नै हो औँसी मङ्को भैँसे गोठाले सबैभन्दा शिखर भक्ति हुनाले औँसी मङ्को भैँसे गोठाले सबैभन्दा शिखर भक्ति हुनाले सारा पाप धोई पखालौं धर्मको साबुन पानीले सारा पाप धोई पखालौं धर्मको साबुन पानीले औँसी मङ्को वस्तु गोठाले नोगेन सूर्य आराम